हिमालयन बैंकको राणा शासन, तालचा लगाएर एजिएम शेयरधनीको नाराबाजी। हिमालयन बैंकको 30औं वार्षिक साधारण सभा सभा हलको गेटमा तालचा लगाएर सम्पन्न भएको छ। सोल्टी होटलको सभा हलमा भएको साधारण सभामा सञ्चालकहरू बीच नै चर्काचर्की भएपछि शेयरधनीहरूलाई सभा हलभित्र छिर्न बन्देज लगाइएको शेयरधनीहरूले बताएका छन्। भित्र एजिएम भइरहेछ, अब हामीलाई चाहिँ भित्रै शेयरधनीहरूलाई छिर्न नदिने कस्तो हुन्छ। म आएको आधा घण्टा जति म अहिले लगन खेल्ती भन्ने ठाउँबाट आएको, अरू ठाउँको एजिएमहरूमा पनि बसेर अनि यहाँ पनि जाउँ त आफ्नो भएको ठाउँमा भनेर चाहिँ भित्रबाट तालचा लगाइरहेछ। कसैलाई पनि शेयरधनीहरूलाई भित्र जानु दिएको छैन, दिनुपर्छ नि। अरू अन्य ठाउँहरूमा एजिएममा यसरी भित्रबाट तालचा लगाएर गर्ने पनि आजसम्म देखेको थिएन मैले त। सभा हलभित्र छिर्ने गेटमा भोटे तालचा लगाएपछि शेयरधनीहरू गेटमा बसेर विरोधका नारा लगाउन बाध्य भएका थिए। शेयरधनीहरू भन्दै थिए साधारण सभा भनेको शेयरधनीको हो, राणाले शेयरधनीमाथि राणा शासन चलाए। 11 बजे भनेको थियो, 12 बजे आयो। त्यति चाँडै आउँदाखेरि पनि उहाँहरूले व्यवस्था गरेर ढोका ताल्न लगाइदिएको छ। हामी जोरपाटीबाट करिब 30 जना जति शेयरधनी गेट बाहिर बसेर गेटमा बसेका सेक्युरिटी गार्डलाई गेट खोल्न आग्रह गर्दै थिए, तर गार्डहरू भने बैंकको आदेश भएकाले खोल्न मिल्दैन भनेर उल्टै शेयरधनीलाई गेटबाट जबरजस्ती निकाल्ने प्रयास गर्दै थिए। सभामा पत्रकारहरूलाई समेत छिर्न दिइएको थिएन। बैंकले सभामा शेयरधनीहरूलाई 8% बोनस शेयर र 11.11% नगद गरी कुल 19.11% लाभांश वितरण गर्ने मुख्य प्रस्ताव पेश गरेको थियो। त्यस्तै सम्पत्ति तथा दायित्व मूल्याङ्कनका आधारमा तय भएको स्वाप रेशियो 100:80.28 को अनुपातमा सिभिल बैंकलाई एक्वायर गर्ने प्रस्ताव पनि सभामा पेश भएको थियो। अर्थात् उक्त स्वाप रेशियोको आधारमा सिभिल बैंकको 100 किता शेयर हुनेले एक्विजिसन पछि हिमालयन बैंकको 80.28 किता शेयर पाउने भएका छन्। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एमआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो, कपुरधारा, काठमाडौँ। सम्पर्क 98 62 62 2558। Supported by Share Hub. Educational partner, Emperor Education Network.